सम्पूर्णलाई नमस्ते। आज हामीले कक्षा 12 नयाँ मोडल क्वेसनहरू चेन्ज भएर के चेन्ज भएर निस्केको छ र कस्तो प्रकृतिले चेन्ज भएको भनेर चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँदैछु। त्यस कारणले गर्दा यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनसक्छ। भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुहोला। मैले धेरै साथीहरूले के देखेँ भनेदेखि भिडियो हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुहुन्न है। तपाईँहरूको सपोर्ट, माया, जुन स्नेह छ यो सधैँ कन्टिन्यू रहिरहोस्। त्यस कारणले गर्दा हजुरहरूप्रति मैले गरेको मेहनत र हजुरहरूले मलाई गर्नुभएको मायाको कम्बिनेसन एकदमै राम्रो छ। अझै माया गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला, किनकि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभयो भनेदेखि हामीले यहाँबाट अपलोड गरेका भिडियोहरू तपाईँमा आजमा चाँडो आउनेछ। ओके, मसँग अहिले यहाँ मोडल क्वेसन छन्। 30 सब्जेक्टको मोडल क्वेसनलाई चेन्ज गरेको छ राष्ट्रिय परीक्षा बोर्डले अस्ति 12 र अब तपाईँले के बुझ्ने भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले मोडल क्वेसनमा चेन्ज गर्यो तर के चेन्ज गरेको छ भनेर तपाईँहरूलाई थाहा नहुनसक्छ। 2079 योभन्दा अघिल्लो वर्षमा लिएका क्वेसनहरू पनि यहाँनिर हालिदिएको छ है। 2079 लिएका मोडल क्वेसनहरूको बारेमा पनि यहाँनिर हालिदिएको छ है। नेपाल प्राकृतिक सौन्दर्यले सुवेक्षित छ र नेपालका विविध ठाउँबाट सूर्योदय देख्न सकिन्छ। नेपाल संसारै पर्यटनका लागि आवश्यक केन्द्र बनेको छ। यो तपाईँले 2079 मोडल क्वेसनमा भेट्न सक्नुहुन्छ। द्याट मिन्स कि केही कुराहरूलाई केही क्वेसनहरूलाई चेन्ज गरेको छ, पुरै प्याटर्नलाई चेन्ज गरेको होइन। मोडल क्वेसन भन्नुको मतलब धेरै स्टुडेन्ट अथवा स्कुलको चाहिँ एउटा कमेन्ट आएको कारणले गर्दा राष्ट्रिय परीक्षा बोर्ड चाहिँ यो गर्नको लागि चाहिँ बाध्य भएको थियो मोडल क्वेसन चेन्ज गर्नको लागि। र के कस्ता चेन्ज भयो भन्दाखेरि मार्क्समा फेरबदल भएको छ। 8 आउने 10 बनाइदिएको छ है, अथवा 8 क्वेसनलाई 5 झारिदिएको छ, 8 10 पनि बनाइदिएको छ। हामी हेर्छौँ कुन सब्जेक्टमा त्यस्तो गरेको छ भनेर त्यो पनि हेर्छौँ हामी सुनोरी है। जस्तो यहाँनिर चाहिँ मोडल क्वेसनहरू लास्ट इयरका पनि छन् भने अहिलेको जुन योभन्दा अगाडि राष्ट्रिय परीक्षा बोर्डले 1 अगाडि प्रकाशित गरेको थियो त्यसमा पनि यी क्वेसनहरू चाहिँ छन् र त्योभन्दा फरक पनि यहाँनिर हामीले देख्न सक्छौँ है। तीभन्दा फरक क्वेसनहरू पनि हामीले यहाँ नेपालीको देख्न सक्छौँ। त्यसै गरी हामीसँग अब यहाँनिर कम्पलसरी इङ्ग्लिसको छ, इङ्ग्लिसको हेरौँ के चेन्ज भएको छ। इङ्ग्लिसको 2079-2023 मोडल क्वेसन कम्पलसरी इङ्ग्लिस भनेर यहाँनिर फेरि गरेको छ र जसमा तपाईँको यो जुन प्यासेज छ यो प्यासेज चाहिँ अस्तिकै प्यासेज हालिदिएको छ है। यो प्यासेज अस्तिकै प्यासेज छ, अलिअलि फरक छ, यो वर्डहरूलाई फरक छ। र हि लुक्स लाइक अ बडी बिल्डर एज हि ह्याज अ स्ट्रङ भनेको छ। यो चाहिँ अलिकति पहिलाको भन्दा थोरै चेन्जेसहरू गरिदिएको छ है। ट्रु फल्सहरू छुट्याउनु पर्ने कुराहरूलाई यहाँनिर हालिदिएको छ र वान सेन्टेन्समा कुनै पनि माथि दिएका कुराहरूलाई लेख्नुपर्ने 15 अनसिन्स प्यासेज आउँछ। त्यसै गरी जुन तपाईँलाई 5 सोध्ने क्वेसनहरू अहिले यहाँ 2 हालिदिएको छ। त्यसै गरी तपाईँको यो दुईवटा क्वेसन 5 कुटाएको छ भनेदेखि अरू क्वेसन भनेको तपाईँको 7 छ है, 7 पनि हालिदिएको छ र अर्को 8 छ र 10 छ। यसरी क्वेसनहरूलाई चाहिँ चेन्ज गरिदिएको छ। तपाईँले योभन्दा अगाडि इङ्ग्लिस क्लासमा इङ्ग्लिस सब्जेक्टको चाहिँ एक्जाम दिँदै गर्दाखेरि तपाईँले यसरी गर्नुभएको थिएन होला, किनकि तपाईँले 10 क्वेसन गर्नुभएको थिएन। योभन्दा अगाडि लगभग 8 लङ क्वेसनमा आउँथ्यो भने इङ्ग्लिसमा अहिले 8 5 आउनेलाई 8 हालिदिएको छ र 8 हुनेलाई 10 हालिदिएको छ। यसरी चेन्ज गरेको छ इङ्ग्लिसको है। अर्को छ, विद्यार्थीले आफ्नो टाइमलाई म्यानेज गर्न सकुन् र टाइमलाई म्यानेज गरेर धेरै मार्क्स ल्याउन सकुन्, ग्रेड ए ल्याउन सकुन् भन्ने उद्देश्यले यो चेन्जेस गरेको हो भनेर बुझ्नु तपाईँहरूले, किनकि मार्क्स धेरै भयो भनेदेखि हामीले गरेको पनि अलिकति धेरै आउन सक्छ। अब हेरौँ अर्को छ हामीसँग सोसल स्टडिज एन्ड लाइफ स्किल्स। सोसलको के चेन्ज भएको छ भन्ने हेरौँ है। योभन्दा अगाडि तपाईँले जुन क्वेसनहरू सल्युसन गर्नुभएको थियो नि यसको मसँग सबै छ, यसको मसँग पिडिएफै छ, हजुरहरूलाई मैले हालिदिएको पनि छु। च्यानलको आई बटनमा गएर हेरे पनि भयो अथवा च्यानल भिजिट गरेर त्यहाँबाट हेरे पनि भयो। यसको सबै सल्युसन छ है, त्यहाँनिर सबै क्वेसनहरू। यो चाहिँ योभन्दा अगाडि पब्लिस गरेको पनि यही थियो, योभन्दा 1 अगाडि पब्लिस गरेको क्वेसनमा पनि यही थियो र केही क्वेसनहरू मात्रै चेन्जेस गरेको छ र मार्क्समा मात्रै चेन्ज गरेको छ यसमा चाहिँ है। अब के बुझ्ने भन्दाखेरि यहाँनिर जस्तो तपाईँलाई 8 आउने अथवा 5 आउने 8 क्वेसन 8 राखिदिएको छ, त्यसै गरी तपाईँको यहाँनिर 8 गोटाको पनि राखिदिएको छ, 10 यसमा छैन है। भनेपछि यसमा केही थपगढ मात्रै गरेको छ है, केही थपगढ मात्रै गरेको छ, अरू केही गरेको छैन यसमा भनेर बुझ्ने। सिमिलरली हामीसँग कम्पलसरी इङ्ग्लिसको पनि भइसक्यो र अब कम्पलसरी बिजनेस म्याथमेटिक्सको रहेको छ। बिजनेस म्याथमेटिक्समा के कस्तो रहेको छ भनेर हेरौँ है। म्याथमेटिक्स भएको छ, म्याथमेटिक्स मात्रै क्लास 12 म्याथको चाहिँ के कस्तो क्वेसनहरूमा चाहिँ चेन्जेस आएको छ भनेर अब हामी यहाँ हेरौँ। क्यान्डिडेट आर रिक्वायर्ड टु गिभ देयर द एन्सर इन देयर ओन वर्ड्स एज फार एज अ पार्टिसिपेबल एन्ड द फिगर्स इन द मार्जिन इन्डिकेट फुल मार्क्स भनेको छ है। त्यो फिगरले देखाएपछि 1 गोटाको 1 हालिदिएको छ है, तपाईँले यहाँ देखिरहनु भएको छ, 1 गोटाको 1 हालिदिएको छ।
त्यसै गरी अरू भनेको चाहिँ आठ मार्क्स पाँच मार्क्स कोटाको आठवटा क्वेसन दिएको छ. सिमिलरली त्यसै गरी तपाईँको एट मार्क्सको तिनवटा क्वेसन चौबिस मार्क्स यसमा पनि परिवर्तन भएको छैन. केही क्वेसनहरू चेन्जेस गरेको छ, क्वेसनहरूलाई चेन्जेस गरेको छ, अलिकति सजिलो क्वेसन हालिदिएको छ, अप्ठ्यारो क्वेसनलाई हटाएर सजिलो क्वेसनलाई हालिदिएको छ भनेर बुझ्ने यसमा है. त्यसै गरी फिजिक्स, फिजिक्समा जाउँ हामी. फिजिक्समा के चेन्ज गरेको छ भनेर हेरौँ है. एक नम्बर गोटा एघारवटा एघारवटै हुन्छ र क्वेसन सजिलो हालिदिएको छ, पहिलेको भन्दा केही चेन्जै भएको छ, ए टु जेड छैन है. एक दुईवटा क्वेसन चेन्ज भएको छ र साथीहरूले ए टु जेड छ फेक हो भन्नुहुन्छ, यो होइन. फेरि नयाँ मोडल क्वेसन निकालेको छ एनिभीले, यो फेक होइन है. अफिसियल वेबसाइटमा गएर हेरे पनि हुन्छ तपाईँहरूले. यसमा चाहिँ तपाईँको सेम हो, मार्क्सको वेट सेम हो र यसमा पहिलेको भन्दा अलिकति चेन्जेस भएर आएको छ भनेर बुझ्ने. के चेन्ज भएको छ भन्दाखेरि स्टुडेन्टलाई हेल्प होस्, सजिलो होस् र राम्रो मार्क्सले ल्याएर लास्ट इयरमा जस्तो चाहिँ फेल नहुन् भनेर चाहिँ यो चाहिँ चेन्जेस गरेर ल्याएको छ. अब अकाउन्टको चाहिँ ग्रुप ए र ग्रुप बी गरेर छ है, ग्रुप ए र ग्रुप बी गरेर छ. ग्रुप ए भनेको योभन्दा अगाडि तपाईँले जुन पब्लिस भएको छ, यो चाहिँ योभन्दा अगाडि पब्लिस भएको चाहिँ ग्रुप एको हो है. योभन्दा अगाडि राष्ट्रिय परीक्षा बोर्डले निकालेको भनेको चाहिँ ग्रुप बीको रहेको छ र हजुरहरूलाई मैले ग्रुप ए र बीको दुवैवटाको चाहिँ म सल्युसनहरू प्रोभाइड गरिदिनेछु. त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब गर्न भन्ने नछुटाउनु होला भन्छु है. यसरी तपाईँले यहाँनिर देखिरहनु भएको छ मार्क्सहरू कसरी आउँछ भनेर. यो पनि क्लास टुवेल्भको अकाउन्टको मोडल क्वेसन रहेको छ सेटमा. केही चेन्जहरू गरेको छ, केही कुराहरूलाई चेन्जेस गरेको छ, केही कुराहरूलाई चेन्जेस गरेको छैन भनेर बुझ्ने. त्यसै गरी एकाउन्टकै सेट बी है, एकाउन्टकै सेट बीमा हेरौँ. एकाउन्टकै सेट बीमा चाहिँ पहिलेको भन्दा अलिकति थोरै फरक गरिएको छ है. पहिलेको भन्दा थोरै अलिकति फरक गरेर मैले चाहिँ यसको सल्युसनहरू बनाउँदैछु. भोलि बेलुकाको आठ बजीसम्ममा हजुरहरूलाई म प्रोभाइड गरिदिनेछु. त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनलाई अन गर्न भने नछुटाउनु होला है. ल यसमा चाहिँ क्वेसनहरू चेन्ज भएको छ र सजिलो क्वेसनहरू हालिदिएको छ, गाह्रो छैन यसमा है. अर्को छ हामीसँग रुरल डेभलपमेन्ट भनेको छ. रुरल डेभलपमेन्टमा पनि क्वेसन चेन्ज भएको छ. चेन्ज भएको छ भनेको मतलब क्वेसनहरूलाई अलिकति चेन्ज गरिदिएको छ, फर्मेटलाई होइन. फर्मेट त त्यही फर्मेटमा आउने, पहिला जुन फर्मेटमा थियो त्यही. इङ्ग्लिसको चाहिँ फर्मेटमा अलिकति चेन्जेस गरिदिएको छ है. 135,000 धेरै साथीहरू फेल भएको कारणले गर्दा चाहिँ इङ्ग्लिसको चाहिँ फर्मेटलाई अलिकति चेन्ज गरिदिएको छ र यी कुराहरू छन् तपाईँहरूले बुझ्नुपर्ने हुन्छ. र सबै यो पिडिएफहरू चाहिँ मैले हाम्रो अफिसियल वेबसाइट एन्ड डिडिएचआइएमएल एन्ड दिदी धिमाल भनेर चाहिँ त्यहाँनिर तपाईँले .blogpost.com देख्न सक्नुहुनेछ. त्यहाँनिर हामीले सबै कुराहरू राखिदिएका छौँ. यहाँ सबैको मोडल क्वेसन छ. जुन जुन विषयको चेन्ज भएको छ, 30 सब्जेक्टको चेन्ज भएको थियो, त्यही 30 सब्जेक्टको चाहिँ यहाँनिर मोडल क्वेसनहरू हालिदिएका छन् है. तपाईँले यहाँनिर देखिरहनु भएको छ. आजको यो भिडियोमा हामीले स्पेसल्ली कक्षा बाह्रमा जुन अस्ति मात्रै राष्ट्रिय परीक्षा बोर्डले चेन्ज गरेको मोडल क्वेसन थियो, त्यसमा के चेन्ज भएर आयो त, के कस्ता चेन्ज भएको, के चेन्ज भयो के हो त भन्ने कुराहरूको धेरै साथीहरूलाई कन्फ्युजन हुन्छ. र कन्फ्युजन किन पनि नहोस् भन्नुहुन्छ भने एक महिना अगाडि चेन्ज गरेको थियो, एक महिना अगाडि मोडल क्वेसन निकालेको अनि फेरि मोडल क्वेसन निकाल्दैछ भनेपछि चेन्जको विषय पनि छ यहाँनिर है. त्यस कारणले गर्दा तपाईँहरूले कन्फ्युजन नहुने, क्वेसनको प्याटर्न एउटै हो है. अर्को मैले ग्रेट न्युजको भिडियो पनि हजुरहरूलाई मैले प्रोभाइड गरिदिएको थिएँ. क्वेसनको प्याटर्न एउटै हो, तर यहाँनिर के चाहिँ फरक छ भन्नुहुन्छ भने क्वेसनको प्याटर्न एउटै हुँदै हुँदा पनि तपाईँको पहिलाको भन्दा अलिकति क्वेसन चाहिँ फरक फरक आउने र सजिलो क्वेसन आउने, फेल धेरै नहुन् भन्ने उद्देश्यले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सजिलो खालको मोडल क्वेसनहरू चाहिँ निकालिदिएको छ. र सोसियोलोजीको चाहिँ साथीहरूले भन्दै हुनुहुन्थ्यो है, सामाजिक शास्त्रको बारेमा पनि हजुरले भिडियो बनाउनु पर्यो सर भन्दै हुनुहुन्थ्यो. त्यसको पनि यहाँनिर मोडल क्वेसन तपाईँले देखिरहनु भएको छ. ग्रुप एमा 11 क्वेसन रहन्छन् भने ग्रुप बीमा 8 क्वेसन 5 नम्बर गोटाको रहन्छन् र त्यसै गरी ग्रुप सीमा भनेको चाहिँ तपाईँको 3 क्वेसन 8 मार्क्स गोटाको गर्नुपर्ने हुन्छ है. पिडिएफ ए हो, हजुरलाई आउने यसै गरी आउने हो. र यदि पिडिएफहरू चाहिएको छ भनेदेखि हजुरले डिस्क्रिप्सन बक्समा जाने, डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु. लिङ्क भन्नाले वेबसाइटको लिङ्क छ, हाम्रो अफिसियल वेबसाइट भन्ने त्यहाँनिर देख्नुहुनेछ. त्यहाँबाट हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ. त्यहीँबाट हजुरले डिस्क्रिप्सन बक्समा वाट्सएपको नम्बर पनि छ, त्यहाँबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ. र यदि अनलाइन क्लासेसहरू चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्नुहोला, त्यो म्यासेज अनुसारले चाहिँ म प्रोभाइड गरिदिनेछु. ओके ल, आजको यस भिडियोमा हामीले कक्षा 12 नयाँ नमुना प्रश्नपत्रमा के चेन्ज भएको छ भन्ने कुराहरूको बारेमा डिस्कस गरेका थियौँ र आई होप कि यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै हेल्पफुल हुनेछ. राष्ट्रिय परीक्षा बोर्डले 30 सब्जेक्टहरूमा है 30 विषयको नमुना प्रश्नपत्रहरू सम्बन्धित सरकारहरूबाट 15 सुझाव लिने उद्देश्यले बोर्डको वेबसाइटमा राखिएको लेखाविधि लगायत केही विषयमा सुझाव प्राप्त भएकाले
उक्त सुझावलाई समेटी नयाँ नमुना प्रश्नपत्रहरू पुनः सार्वजनिक गरिएको बेहोरा जानकारी गराउँदछौँ भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्ड राष्ट्रिय नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले चाहिँ गरेको छ। र कक्षा एघारको पनि नयाँ अब फर्महरू आइसकेको छ, फर्म खुलिसकेको छ, एक्जामको रुटिनहरू आइसकेको छ है। ल थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो है। इफ यु हेभ एनी कन्फ्युजन एन्ड क्वेरिज प्लिज डिस्क्रिप्सन बक्स तपाईँहरूको लागि खुल्ला छ, त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुनेछ।